हामी गणतन्त्रमा छौँ, अहिले मैले भने हामी सार्वभौम नेपाली भएका छौँ, योभन्दा ठुलो प्रतिष्ठा नेपालीको निम्ति अरू केही हुनै सक्दैन, हामी सार्वभौम नेपाली र हामी मौलिक अधिकार प्राप्त भएका छौँ भने रामजी अधिकारीले झन्डै 11 वर्ष तपस्या गरेर सातै प्रदेशमा यस्ता सेवा आश्रमहरूको स्थापना गर्ने र त्यो मार्फत हजारौँलाई सेवा दिने भन्न त सरकारले हामीले भनेका छौँ। 82 नेपाललाई सडक मानवविहीन बनाउने, त्यो त सहयोग अपेक्षी मानव मुक्त नेपाल बनाउने भनेर लक्ष्य त निर्धारण गरिएको छ, तर रामजी अधिकारी र उहाँको यो अभियानले मात्रै त्यसलाई पूर्णता दिन सक्छ भन्ने प्रश्न देखिएको छ। त्यस अर्थमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै र तपाईँहरूलाई सहयोग गर्ने कुरामा यहाँबाट गएपछि पनि मेरो लगातार कोसिस हुन्छ।